खासै के लागेन अब हामी रिटायर भएको अनुभव त आफूलाई छँदै थियो हैन पहिलोचोटि त्यहाँ पछि अनौठो केही लागेन म आफै वकिल पनि भएँ हैन 30-31 वर्षसम्म अनि त्यो 30-31 वर्षको बिचमा एउटा दुईटा मुद्दा त मलाई आफैलाई पनि परे व्यवहारको मुद्दाहरू अनि अब आज चाहिँ के छ भने प्रधान न्यायाधीश भएर रिटायर भएपछि आफूले एउटा मुद्दा पनि बेहोर्नु पर्यो कुनै ठुलो कुरा हैन जीवनमा जे जे आउँछ त्यो त गर्दै जानु पर्छ हैन लाइफ भनेको कुनै इजी होइन संघर्ष त मान्छेले संघर्ष त गर्छ अनि मलाई यसले कुनै केही फरक पारेन हामीले त संविधानमा जे छ त्यही कुरालाई उल्लेख गरे हो हामीले चाहिँ संविधानमा यो छै भनेर भनेन र हाम्रो सोचाइ चाहिँ के थियो भने अब मुलुकमा चाहिँ एउटा के भने विकासतिर मुलुक गएन मुलुक जहिले पनि ओरालो लाग्यो र अब आइन्दादेखि यस्तो चाहिँ एउटा के भने संविधानको उल्लङ्घन हुने कामहरू चाहिँ नहोस् भनेर हामीले भनेको छ त्यति त भन्न पाइन्छ सबैले भनेको पनि छन् हैन त्यही भने मात्रै हो त्यो विज्ञप्तिमा सुरुको देखि लिएर अन्तसम्म हेर्नु हो भने अदालतको अपेलना हुने खालका शब्दहरू वर्डहरू कहीं केही पनि छैन तर किन मुद्दा हालियो त मलाई थाहा छैन किन हालियो हालेपछि अब हामीले सम्मानपूर्वक आफै पनि न्यायाधीश भएर अनुभूति गरेका कुराहरू अदालतले बोलाइसकेपछि जानै पर्छ सम्मानपूर्वक पनि हामीले गएर आफ्नो जवाब चाहिँ हामीले दिएका छौँ अब आगे जे हुन्छ त्यो हामी बिहोर्न तयार छौँ केही छैन हामीले कुनै उल्लङ्घन गरेका छैनौँ अपेलनाहरू गरेका छैनौँ र एउटा दुईवटा दृष्टान्त पनि दिएको छ यस्तो केसहरूमा अपेलना हुँदैन भनेर त्यही भनेको छ त्यति Thank you.